यस कार्यक्रमका साथमा अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। समृद्धि बहस मार्केटेड बाई इन्द्रेणी एडभर्टाइजिङ, मिडिया पार्टनर अर्थ र व्यापार विकली, अर्थव्यापार.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। समृद्ध नेपाल निर्माणको कुरा गर्दा नेपालको जलविद्युत क्षेत्र त्यसको एउटा प्रमुख आधार हो भन्नेमा नेपालका सबै राजनीतिक दलहरू र नेपालको निजी क्षेत्र पनि विश्वस्त रहेको देखिन्छ। वर्षौंदेखि नेपालको जलविद्युतलाई प्रयोग गरेर नेपाल समृद्ध मुलुक बन्न सक्छ भन्ने अपेक्षा आम नागरिकहरूले गरिरहे पनि वास्तवमा भने त्यस्तो हुन सकेको छैन। नेपालमा जलविद्युतको विकास राजनीतिक दलहरूको नारामा मात्रै सीमित जस्तो देखिएको वर्तमान परिप्रेक्ष्यमा पछिल्लो समय फेरि कुनै न कुनै रूपमा लोड सेडिङ हुने हो कि भन्ने आशंका आम जनमानसमा रहेको छ। नेपालमा ऊर्जा क्षेत्रको आजको अवस्था र भोलिका सम्भावना लगायत यस क्षेत्रमा क्रियाशील नेपालको निजी क्षेत्रका आजका दिनका मनस्थितिहरूबारे कुराकानी गर्न आज मैले स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपालका निवर्तमान अध्यक्ष एवं भर्खरै नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य पदमा निर्वाचित शैलेन्द्र गुरागाईलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस् आजका मेरा अतिथि गुरागाईलाई कार्यक्रममा स्वागत गरौँ। गुरागाई सर, कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। मैले भर्खरै पृष्ठभूमिमा पनि राखेँ। आज हामी यो कुराकानी गरिरहेको सन्दर्भमा सामाजिक सञ्जाल लगायत यावत क्षेत्रमा हेर्ने हो भने विभिन्न ठाउँमा लोड सेडिङहरू भएका, आधी घन्टा 1 घन्टा लगायतमा बत्ती गएको भन्नेका जस्ता विषयहरूलाई लिएर आम नागरिकहरू कतै फेरि नेपालमा पुनः लोड सेडिङ सुरुवात हुने त होइन भन्ने आशंकामा रहेको जस्तो देखिन्छ। यहाँ यस क्षेत्रमा एक किसिमले विज्ञकै रूपमा पनि कार्यरत हुनुहुन्छ, व्यवसायी त्यसै पनि हुनुहुन्छ। यसले कतै यो लोड सेडिङको पूर्वाभ्यास त होइन? अब यो 1 महिनाभित्र भइरहेको बेला बेला झ्याप झ्याप भएको देख्दा चाहिँ हामीहरूलाई पूर्वाभ्यास हो कि भन्ने भान हुनु स्वाभाविक हो। किनभने अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै पहिले पनि लोड सेडिङ यसरी नै सुरु भएर हामीहरूले 10-12 घन्टासम्म हामीले 18 घन्टा दैनिकसम्म। त्यसैले पहिलेको अवस्था भनेको र अहिलेको अवस्था भनेको चाहिँ फरक अवस्था हो। पहिले हाम्रो बिजुली उत्पादित बिजुली पनि थिएन, भारतबाट आयातित पनि थिएन। हामी 700-800 मेगावाट बिजुलीलाई हामी ब्यालेन्स गरेर सबैलाई डिस्ट्रिब्युसन गरेर वितरण गरेर पुर्याउन सकिरहेका थिएनौँ। तर अहिलेको अवस्था फरक छ। अहिले हाम्रो ग्रिडमा करिब 1400-1450 मेगावाटको ग्रिडमा जोडिसकेको छ। भला यो अहिलेको परिस्थितिमा, अहिलेको हिउँदमा त्यसको चाहिँ करिब आधा उधी मात्रै उत्पादन हुन्छ, किनभने पानीको बहावका कारणले। तर त्यसको इन्स्टल क्यापेसिटी अहिले 1400 भन्दा नागिसकेको छ। त्यसको अलावा हामीहरूले भारतबाट 550-600 मेगावाटसम्म बिजुलीको आयात गर्न सक्ने व्यवस्थाहरू, ट्रान्समिसन लाइनहरू बनाइसकेका छौँ र आयात गरिरहेका छौँ। त्यसैले अहिले बिजुली नभएका कारणले लोड सेडिङ हुने सम्भावना छैन। गुरागाई सर, नेपालमा यो लोड सेडिङको विषय र ऊर्जा क्षेत्रको विषय कुरा गर्दाखेरि केही समय अगाडि मात्रै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पुनर्नियुक्तिको विषयसँगै यी विषयलाई जोडेर चर्चामा ल्याइयो। उनको पुनर्नियुक्ति नहुनु र आज यो लोड सेडिङ केही रूपमा, घोषित रूपमा नभए पनि केही घन्टा मिनेटहरू बत्ती जाने प्रसङ्ग चल्नुलाई संयोग मात्रै नमानेर कतिपयले चाहिँ यो नियोजित ढङ्गको थियो भनेर पनि भनेको यहाँले पनि सुन्नुभएको होला, हामीले पनि सुनेका छौँ। यसमा त्यसो भए कुनै किसिमको सत्यता छैन? यसमा कुनै किसिमको सत्यता छैन। यसमा विशुद्ध प्राविधिक र व्यवस्थापनमा भएका कुराहरूलाई सच्याउने हो भने यो समस्याहरू तत्काल समाधान हुनसक्छ। टेक्निकल रूपमा यी प्राविधिक रूपमा हाम्रा ट्रान्समिसन लाइनहरू, ट्रान्सफर्मरहरू अनि त्यसमा भएका एक्सेसरिज र स्पेयर पार्टहरू तत्काल उपयुक्त समयमा उपयुक्त ठाउँमा रिप्लेस गर्ने हो भने यो समस्या हुँदैन। अब लागौँ यो मुलुकको पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमतर्फ। पछिल्लो समय जुन ढङ्गले नेपालमा राजनीतिक घटनाक्रमहरू विकसित भइराखेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद विघटन गरेसँगै केही राजनीतिक दलहरू सडकमा सम्म गइसकेको अवस्था छ। यो अवस्थाले नेपालको सिङ्गो निजी क्षेत्र लगानीको वातावरणको सन्दर्भमा अथवा उनीहरूको लगानी गर्ने वातावरणको विश्वसनीयताका सन्दर्भमा कस्तो मनस्थितिमा आजका दिनमा गुज्रिराखेको छ? भर्खरै यहाँ नेपालको निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको पनि केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको परिप्रेक्ष्यमा समग्र निजी क्षेत्रले यी दिनहरूलाई कसरी हेरिराखेको छ? अब यो केही राजनीतिक दलहरू सडकमा गए भन्नुभयो तपाईँले, जुन केहीलाई भनेर केहीलाई छुट्याउनु भयो। मैले त सडकमा नजाने राजनीतिक दल त देखेकै छैन।
किनभने सबैभन्दा बढी सडकमा जाने नै सरकार पक्षीय दल अथवा गुट नै सबभन्दा बढी सडकमा गइरहेको देखिन्छ। त्यसका अलावा सरकारभित्रै भएको दलको प्रतिपक्ष गुट पनि सडकमै छ, राजावादीहरू पनि सडकमै, काङ्ग्रेसले पनि सडकमा जाने घोषणा गरिरहेको छ। त्यसैले अहिले समृद्धिको लागि, देश विकासका लागि प्रतिस्पर्धा होइन कि सडकमा जाने, सडकबाट आन्दोलन गर्ने प्रतिस्पर्धा भएको देखिन्छ। त्यसैले यो दुर्भाग्यपूर्ण छ, विडम्बनापूर्ण छ। हामीहरूले अहिले चाहिँ यो हामीहरूको 2/3 सरकार आयो, अब स्थायी हुन्छ भनेर हामी असाध्यै खुसी भएका थियौँ। निजी क्षेत्रले 3 वर्षसम्म केही हदसम्म राहत पनि महसुस गरेको थियो। तर यसको बिचैमा यो अवस्था सिर्जना हुनु, दोषी आफ्ना आफ्ना होलान्, को हुन् भन्ने कुरा जनताले प्रत्यक्ष रूपमा देखेको छ, बुझेको छ। एउटा गुटमा लाग्नु आफ्ना आफ्ना विडम्बना र बाध्यता र व्यवस्थाहरू होलान्। तर निजी क्षेत्रको लागि र देशको समृद्धिको लागि यो दुर्भाग्यपूर्ण छ। खै यसमा को जिम्मेवार, त्यस विषयमा अर्कै किसिमले बहस होलान्। खालि मेरो जिज्ञासा चाहिँ के हो भने यी घटनाक्रमहरूको विकासले नेपालको लगानीको वातावरण, औद्योगिक वातावरण निर्माणमा अथवा भएको वातावरणलाई कतापट्टि लैजान्छ भन्नेतर्फ मेरो चिन्ता हो। आगामी दिनहरू नेपालको निजी क्षेत्र र लगानीको वातावरण निर्माणका निम्ति कतिको प्रतिकूल हुने, कुन हदसम्मको प्रतिकूल हुने यहाँले अनुमान गर्नुभएको छ? डेफिनेटली मान्छेले के छ भने व्यापार गर्ने मान्छेले नीतिमा, नियममा, कानुनमा, ऐनमा स्थायित्व खोज्छ। किनभने हामीहरू ऊर्जा क्षेत्रका लगानीकर्ता भनेको दीर्घकालका लागि लगानी गर्ने लगानीकर्ता हौँ, ट्रेडर होइन हामी, व्यापारी होइन हामी आजको सामान भोलि ल्याएर बेच्ने अनि 10-20% नाफा खाने अनि एक्जिट हुन सक्ने हामीसँग छुट हुँदैन, सम्भावना रहँदैन। हामीहरूले अध्ययन गर्ने 3-4 वर्ष लाग्छ, बनाउन 4 वर्ष लाग्छ र त्यसको रिटर्न लिन हामीले 5-7 वर्ष कुर्नुपर्छ कम्ती पनि। त्यसैले यो अवस्थाले ऊर्जा क्षेत्रका लगानीकर्ताहरूलाई, स्वदेशी लगानीकर्ताहरूलाई पनि निरुत्साहित गरेको छ भने विदेशीहरूका लागि त झन् धेरै यसले निरुत्साहित गर्छ। त्यसैले हामीहरूले यो कुरालाई सहज रूपमा लिएको छैनौँ। यसको तत्काल करेक्सन हुन सक्ने ठाउँमा हुनु जरुरी छ। समृद्धि चाहने हो भने यदि हामीले आफ्नो स्वार्थ, पद र आफ्नो मात्रै के भने लाई व्यक्तिगत स्वार्थलाई मात्रै हेरेर अघि बढ्ने हो भने बेग्लै कुरा, नभएदेखि देशको स्वार्थलाई लिएर हेर्ने हो भने, देशको समृद्धि लिएर हेर्ने हो भने यो राजनीतिक अस्थिरता तत्काल अन्त्य हुनुको विकल्प छैन। किनभने हामी समृद्ध हुन खोज्ने, हामीले सिङ्गापुरको उदाहरण दिने, युरोप अमेरिकाको उदाहरण दिने, मलेसियाको उदाहरण दिने, अनि हामी भित्रभित्र चाहिँ हामी झगडा गरेर बस्ने, स्थायित्व नदिने हो भने त्यसरी देशको नेतृत्व हुन सक्दैन। त्यो नेतृत्वले चाहिँ भविष्यमा इतिहासले त्यो नेतृत्वलाई राम्रो मान्दैन, त्यसलाई नराम्रो नै मान्छ। यहाँलाई अतिथि बनाएर बोलाइसके पछाडि मुख्य रूपमा हामी ऊर्जा क्षेत्रमै आउँदै थियौँ। यहाँले विषयवस्तु प्रवेश गराइ नै हाल्नुभयो। नेपालको जलविद्युत क्षेत्रको करिब 100 वर्षको फर्पिङ जलविद्युतदेखिको इतिहास भए पनि यति लामो समयसम्म नेपालले जलविद्युत क्षेत्रमा गरेको विकास भनेको आजका दिनको संवाद गर्दा पनि हामी कतै नेपालमा लोड सेडिङ हुने होइन भन्ने संशय व्यक्त गर्नुपर्ने ठाउँमा तपाईँ हामी बहस गरिराखेका छौँ। यो भनेको त यति लामो समयसम्मको नेपालको जलविद्युत क्षेत्रको इतिहास र आजका दिनसम्मको यथार्थ भए पनि हामीले जलविद्युत क्षेत्रमा खासै केही गर्न सकेको जस्तो त तस्बिरले पनि देखिँदैन। त्यस्तो पनि होइन। पहिले हामीले अध्ययन नै गरेका थिएनौँ आयोजनाहरू। हामी आयोजना बनाउने भनेर राजनीतिक पार्टीका घोषणापत्रहरूमा, राष्ट्रिय योजना आयोगका दस्तावेजहरूमा, भाषणहरूमा मात्रै सीमित थियौँ भने अहिले हाम्रा 1400-1500 मेगावाट त जोडि नै सकेको छ, प्लस 6000 मेगावाटका आयोजना निर्माणाधीन छन् र 20000 मेगावाटका आयोजनाहरू अध्ययन कम्प्लिट भएर पिपिए गर्नका लागि प्रतीक्षारत छन्। त्यसैले हामीहरूको अहिलेको अवस्था भनेको हामीहरूले चाहेको क्वान्टिटीमा चाहेको बिजुलीहरू तत्काल उत्पादन गर्न सक्ने अवस्थामा छौँ। अबको हाम्रो 1 वर्षमा हाम्रो ग्रिडमा जोडिने बिजुलीको क्यापासिटी डबल हुन्छ। हामी करिब 3000 को हाराहारीमा पुग्ने गरी हामी निर्माण गरिरहेका छौँ। त्यसैले अब भनेको यो बिजुलीले खपत गरेर देशलाई समृद्धि कसरी ल्याउने भन्ने हो। खपत गर्ने कुरा देशभित्रै गर्नु सबभन्दा राम्रो विषय हो। देशभित्रै खपत गर्ने, उद्योग धन्दा खुल्नु, रोजगारी खुल्नु, यो सबैभन्दा राम्रो विषय हो। खैर यो खपत र व्यापार बिजुली नै बेचेर मुलुक समृद्ध बनाउने विषयमा हामी एकैछिनमा होला। त्यसभन्दा अगाडि नेपालमा कन्सेप्चुअली हरेक राजनीतिक दलहरूले यति वर्षमा यति मेगावाट विद्युत, 10 वर्षमा 10,000, 20 वर्षमा 20,000 मेगावाट भनेका जस्ता राजनीतिक नाराका रूपमा जसरी ऊर्जा क्षेत्रलाई प्रयोग गरिरहेका छन् नि,
वर्षौँदेखिका चुनावहरूमा विगतका चुनावहरूमा पनि त्यो गरेको हामीले देखेकै छौँ। यथार्थमा यो क्षेत्रलाई एकदम नजिकबाट बुझ्नु भएको व्यवसायी अथवा विज्ञानकै रूपमा पनि यी नाराहरू साँच्चीकै यो सम्भव तुल्य हुने किसिमका नाराहरू हुन् कि फगत नारामै मात्रै रहने जस्तो देख्नुहुन्छ? पहिला यसलाई स्पष्ट गरौँ अनि अरू विषयमा जाउँ। होइन, यो सम्भव छ। यो सम्भवको लागि निजी क्षेत्रले पूर्वाधार तयार गरिसकेको छ सरकारको होस्टे हैसियतमा। त्यसैले के हो भन्दाखेरि हामीहरूले उत्पादित बिजुलीलाई स्वदेशभित्र होस् वा विदेशमा खपत गर्ने मेकानिजम बनाउने मात्रै आजको आवश्यकता हो। राज्यले स्वदेशभित्रै कसरी बढीभन्दा बढी खपत गर्ने, कसरी बढीभन्दा बढी उद्योग धन्दाहरू स्थापना गर्ने, कसरी बिजुलीको खपतलाई बढाएर चाहिँ धेरैभन्दा धेरै रोजगारी सिर्जना गर्ने भन्ने हेऱ्यो भने सुनमा सुगन्ध भयो। यदि देशभित्र तत्काल गर्न सक्दैन भने विदेशमा लगेर बेचेर हामीहरूले विदेशी मुद्रा आर्जन गर्ने हो भने पनि यसले पनि देशलाई समृद्धि बनाउँछ। तर त्यसकारणले कुराकानीमा यहाँले पनि भन्नुभयो राजनीतिक स्थायित्व अथवा एउटै बहुमतको सरकार बनेपछिको करिब 3 वर्षको समयमा यसलाई एउटा टाइम फ्रेम मानेर हेर्ने हो भने ऊर्जा क्षेत्रको विकासका निम्ति यो राजनीतिक स्थायित्व कतिको प्रभावकारी देखियो भनेर विगत 3 वर्षलाई हेर्दा हामी सही बाटोमा नै छौँ भनेर हेर्न सक्ने अवस्था छ त? यो विगत 3 वर्षमा जुन किसिमले विगत 3-4 वर्षमा जुन किसिमले स्थायित्वको महसुस हामीले अनुभव गऱ्यौँ, बन्द अताडहरू भएनन्। के भने हामीले हाम्रा सामग्रीहरू सजिलैसँग ट्रान्सपोर्टेसन गर्न पायौँ। राज्यसँग के भने आज एउटा सरकार छ, भोलि अर्को सरकारबाट अस्थिरताको हामीले फिलिङ गर्नु परेन। त्यसैले डेफिनेटली यो 3 वर्ष हाम्रो लागि धेरै सहजपूर्ण भयो। सुरक्षित शुभ साइटको सुरुवात गरौँ। अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। ऊर्जा क्षेत्रको उत्पादन वितरण र यहाँले भन्नुभएको जस्तो व्यापार ऊर्जा बिक्रीका लागि विद्युत बिक्रीका लागि भारत बङ्गलादेश वा चीनसँगका विषयमा जसरी नेपालमा पछिल्लो समय बहस हुने गर्छ त्यसका निम्ति पूर्वाधारहरू निर्माणका सन्दर्भमा चाहिँ प्रगति यो विषयमा यसरी भयो भनेर हामीले सूचकाङ्क प्रस्तुत गर्न सक्ने अवस्था ठ्याक्कै छ? तपाईँले भने जस्तो विदेशमा यी 3टा देशमा बेच्ने गरीका सूचकाङ्क प्रकाशित गर्ने गरी नेपाल सरकारले काम गर्न सकेको अवस्था छैन। हामी निजी क्षेत्रकै पहलमा हामीहरूले भारत बङ्गलादेश र चीनमा गएर यी कुराहरूको पहल गऱ्यौँ र हामीहरूले यी कुराहरू सम्भव छन् भन्ने कुरा त्यहाँ ती देशहरूमा गएर कार्यक्रमहरू गरिसकेपछि नेपाल सरकारको पनि घैँटामा घाम लागेको छ र नेपाल सरकारले पनि यी 3 देशमा चाहिँ सम्भावनाको लागि पावर ट्रेड एग्रिमेन्टहरू गरिसकेको छ। 3 देशसँग गरिसकेको छ। अब हामीहरूले यसलाई प्राथमिकता दिने भनेको कुरा अहिले हामीहरूको स्पिल इनर्जी भएका बेलाको व्यवस्थापनलाई मात्रै हो। फेरि पनि हाम्रो बिजुली देशभित्रै खपत गर्ने र देशभित्रै उद्योग धन्दा स्थापना गरेर हाम्रा विदेशमा गएका दाजुभाइलाई नेपालमा फर्काउने गर्नका लागि स्थायी सरकारको आवश्यकता छ। अस्थायी सरकारले यो कुरा सम्भव छैन, किनभने अस्थायी सरकारले जहिले पनि आफ्नो सरकार बचाउन सडकमा जानु पर्दो रहेछ। त्यसैले अब सरकारलाई चाहिँ स्थायित्व दिने गरी सरकार बनाउनु आजको आम नागरिकको आवश्यकता हो। नेपालमा विद्यमान रूपमा उत्पादित बिजुलीलाई नै हेर्ने हो भने पनि देशको करिब भार यसले थेग्न सकेको अवस्था देखिन्छ। आगामी दिनमा 1 वर्ष 2 वर्ष वा 5 वर्षभित्रमा 3000 देखि थप विद्युत उत्पादन हुने त प्रष्ट देखिसकेको छ। अरू थप पिपियुमा गएका अरू प्रोजेक्टहरू पाइपलाइनमै छन्। यी उद्योगलाई खपत गर्ने सन्दर्भमा एकातिर विदेशी मुलुकहरूलाई बेच्ने सन्दर्भमा पनि ठोस किसिमका प्रगति हुन नसक्ने, देशभित्र औद्योगिक वातावरणको विकासमा पनि थप प्रगति हुन नसक्ने, 1-2 वर्ष आगामीमा कुनै नयाँ ठुलो औद्योगिक क्षेत्र आउने तत्कालै सम्भावना पनि नदेखिने, यो अवस्थामा भएको विद्युत खेर जाने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? यो विषय मलाई अलिकति बोल्न दिनु होला, बिचमा नकाट्नु होला। यो विषयमा के हो भन्दाखेरि
हामीहरूले बङ्गलादेशमा गएर भारतमा गएर बिजुली खरिद बिक्रीको विषयमा निजी क्षेत्रको तर्फबाट हामीले कुरा गर्दा के भयो भन्दाखेरि हामीले त्यहाँ पार्टनरहरू पनि भेट्टायौँ, बिजुली पिपिए गर्ने खरिद गर्ने ठाउँ पनि भेट्टायौँ र त्यहाँको सरकार पनि इच्छुक छ। यो G2G गर्ने भनेर नेपाल सरकारले नेपालीको उखान छ नि, बुढो गोरुले गाई ओगटे जस्तो भने जस्तै नेपाल सरकारले ओगटिरहेको हुनाले यो काम हुन नसकिरहेको हो। हामी चाहन्छौँ नेपाल सरकारले नै गरोस्, यो नेपाल र भारतको, नेपाल र बङ्गलादेश बिचको ट्रेड गर्ने मेकानिजम नेपाल सरकारले गरोस्, नेपाल सरकारले बनाओस् भन्ने हाम्रो चाहना पनि छ। यदि नेपाल सरकार बनाउन दिँदैन भने मलाई नीतिगत रूपमा सरकारहरूसँग त्यो किसिमको समझदारी नगरेसम्म त निजी क्षेत्र मात्रै चाहेर त त्यहाँ जान सक्छ। मलाई यो कम्प्लिट गरिसक्न दिनुहोस् न। यो सरकारले गरेन अहिलेसम्म, गर्नको लागि वार्ता भनेर जाने तर रिजल्ट निकालिरहेको छैन। सरकार गर्न सक्दैन भने सरकारले भनोस्, निजी क्षेत्रलाई बोलाओस्, हामी आफै ट्रान्समिसन लाइन बनाउँछौँ, हामी आफै पिपिए गर्छौँ, आयोजना आफै बनाउँछौँ र त्यो बिजुली लगेर भारतमा अथवा बङ्गलादेशमा लगेर बेचेर हामी विदेशी मुद्रा स्वदेशमा लिएर आउँछौँ। स्वदेशभित्र उद्योग धन्दा खोल्ने मेकानिजम सरकारले नबनाउन्जेलसम्मको लागि हामीलाई त्यो छुट दियो भने हामी गर्न सक्षम र हामी गर्छौँ। सरकारले आफू पनि गर्दैन र निजी क्षेत्रका लागि बाटो खोला नगर्नु भनेको चाहिँ यसरी होस्टेज बनाएर राख्नु उपयुक्त छैन। देशको समृद्धिको लागि यो काम एकदमै ढिलो भइरहेको छ, यो ढिलो गर्नु हुँदैन। वास्तवमा आजका दिनसम्म नेपालले निर्माण गरेको पूर्वाधारहरूलाई आधार मानेर हेर्ने हो भने आगामी दिनमा नेपालले उत्पादन गरेको विद्युत छिमेकी मुलुक भारत, बङ्गलादेश र चीनसम्म पनि बेच्न सक्ने पूर्वाधार नेपालमा आजको दिनमा यसको अवस्था के हो र हामी सरकारको तयारीलाई हेर्ने हो भने आगामी दिनहरूमा यो पूर्वाधार निर्माणको तयारी कुन स्तरमा अगाडि बढ्ने अपेक्षा गर्न सकिन्छ? हामीले नेपालभित्रको बिजुली स्वदेशभित्रै खपत गर्ने गरी योजनाहरू बन्नुपर्छ, उद्योग धन्दाहरू खुल्नुपर्छ र हाम्रा विदेशमा भएका दाजुभाइहरूलाई स्वदेशभित्रै रोजगारी दिनुपर्छ। समृद्धिको पहिलो सूत्र भनेको यही हो भनेर पटक पटक भन्दै आएका छौँ। यदि हामी स्वदेशभित्र यो काम तत्काल गर्न सक्दैनौँ, यसलाई टाइम लाग्छ, समय लाग्छ भने हामी अहिले निर्माणमै 6000 मेगावाट भइसकेका छौँ। 18000 मेगावाटको अध्ययन गरेर पिपिए गर्न रेडी छौँ। यी आयोजनाको खपत गर्ने ठाउँमा हामी पिपिए गर्न चाहन्छौँ, ट्रान्समिसन लाइन हामी बनाउँछौँ र आयोजना हामी बनाउँछौँ र त्यो देशबाट हामी विदेशी मुद्रा लिएर, चाहे भारतबाट होस्, चाहे बङ्गलादेशबाट होस् या चीनबाट लिएर आएर देशलाई समृद्ध बनाउँछौँ भन्ने हाम्रो माग अनुरोध रहिआएको छ। नेपाल सरकारले यसमा काम गरोस्, यो बिजुलीको ट्रेडिङ गर्ने काम नेपाल सरकारको दायित्वभित्र रहोस्। नेपाल सरकारले गर्दैन भने त्यो जिम्मा हामीहरूलाई दियोस्, निजी क्षेत्रलाई दियोस्, हामी गर्छौँ भनेर हामीले यो प्रस्ताव मन्त्रीमण्डलमा मन्त्रीहरू, ऊर्जा मन्त्री, अर्थमन्त्री, ऊर्जा सचिव, अर्थ सचिव लगायतका निकायहरूमा हामीहरूले पटक पटक भन्दै आएका छौँ। सरकार आफू पनि काम नगर्ने र निजी क्षेत्रलाई पनि नदिने गरेर अनिर्णयको बन्दी बनाएर राख्नु हुँदैन। हो, यहाँहरूबाट नेपालको निजी क्षेत्रको तर्फबाट, स्वतन्त्र ऊर्जा उत्पादक सङ्घको तर्फबाट पनि भारतका औद्योगिक व्यवसायी र विद्युत खपतकर्ताहरूसँग पनि यहाँहरूको बारम्बार छलफल भएकै होला, प्रतिनिधिमण्डलहरूले पनि छलफल गरेकै छन्। तर राजनीतिक वृत्तमा र राजनीतिक तहमा हेर्ने हो भने भारत सरकार नेपालबाट विद्युत खरिद गर्ने विषयमा कतिको स्पष्ट अथवा त्यस विषयमा सकारात्मक छ भन्ने देखिन्छ? होइन, व्यापार भन्ने कुरा चाहिँ के छ भने सरकार टु सरकार गर्ने त्यति धेरै सम्भावना मैले किन देखिनँ भन्दाखेरि जस्तो अन्य व्यापारहरू हुन्छ, व्यापारीले छिटो कुरा मिलाउँछ, किनभने उसको व्यक्तिगत इन्ट्रेस्ट हुन्छ र व्यक्तिगत रूपमा उसले आफ्नो खपत गर्ने ठाउँ पनि आफै एक्सप्लोर गर्छ, उसले निर्णय पनि छिटो दिन्छ। G2G भइरहेको हुनाले यो धेरै ढिलो भइरहेको छ। यदि सरकारले हामीहरूलाई जिम्मेवारी दिन्छ भने यो कुरा हामी तत्काल गर्न सक्छौँ र यी हामीहरूका अध्ययन भएका आयोजनाहरूले तत्काल निर्माणमा लगेर हामी चाहिँ बिजुलीको डिमान्ड भएको ठाउँमा, चाहे त्यो बङ्गलादेश होस् अथवा इन्डियाको कुनै पार्टमा होस्, त्यहाँ हामी पिपिए गरेर आफै ट्रान्समिसन लाइन गर्न सक्छौँ। सरकारले आफू पनि नगर्ने, निजी क्षेत्रले नै गर्न नदिने, यो चाहिँ देशलाई समृद्धिमा लाने किसिमको नीति भएन। देशलाई सधैँ कसरी गरिबको गरिबै राख्ने भन्ने नीति भयो। यो नीतिलाई पुनरावलोकन गर्नु जरुरी छ र निजी क्षेत्रलाई काम गर्ने वातावरण बनाइदिनु पर्ने आवश्यकता छ। निजी क्षेत्र भनेर यहाँले त्यसको विषयमा जति एडभोकेसी गरे पनि नेपालको विशेषतः ऊर्जा क्षेत्रमा लिएर हेर्ने हो भने त्यसका पनि नेपालकै अन्य क्षेत्रका तुलनामा सीमितताहरू प्रष्टै छन्। यस विषयमा पनि हामी आउला। तर कन्सेप्चुअली नेपालमा जसरी बिजुली बेचेर नेपाललाई समृद्ध बनाउँछौँ भनेर राजनीतिक दलहरूले
नारा एक किसिमले जनतामा बाँडेका छन् नि, यो चाहिँ आगामी 2, 4 वा 5 वर्षभित्रमै सम्भव हुन सक्ने किसिमको सपना हो कि खैर यो अलि गफमै मात्रै अथवा नारामै मात्रै सीमित हुने विषय होला आजको दिनमा टेकेर हेर्दा? अब विगतका नाराहरूलाई भन्ने हो भने त गफै मात्रै हो, तर विगत 3-4 वर्ष यताको निजी क्षेत्रले गरेको प्रगति, निजी क्षेत्रले बनाएका आयोजनाहरूको प्रगति, उसले अध्ययन गरेका आयोजनाहरू र बिजुलीको भारत तथा बङ्गलादेशको डिमान्ड र हामीहरूले त्यहाँ उनीहरूबाट पाएको मेसेजलाई हेर्ने हो भने यो छोटो अवधिमा 1-2 वर्ष 2-3 वर्षभित्रैमा यो सम्भव छ र हामी धेरैभन्दा धेरै देशभित्रै बिजुली खपत गर्ने गरी उद्योग धन्दा खोल्नका लागि सरकारले नीति तथा बनाउनु पर्यो र उद्योग धन्दा तत्काल खोल्न सक्दैनन् किनभने उद्योग खोल्ने भनेको सजिलो कुरा होइन। त्यतिन्जेलसम्मको लागि बिजुली उत्पादन भइसकेको हुन्छ, त्यो उत्पादित बिजुलीलाई व्यवस्थापन गर्नको लागि कुनै अल्टरनेटिभ व्यवस्थाको गर्नुको हामीसँग विकल्प छैन। त्यसैले जहाँ आवश्यकता छ त्यो बङ्गलादेशमा छ कि भारतमा छ कि चीनमा छ, आवश्यकता भएको ठाउँमा हामीसँग बढी भएको बिजुली व्यक्तै गर्ने हो र उद्योग धन्दा खोलिसकेपछि हामीले त्यो बिजुलीलाई स्वदेशभित्र के भने उपभोग गर्ने हो। सुरक्षित व्यवसायको सुरुवात गरौँ। अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। अब लागौँ नेपालको ऊर्जा क्षेत्रमा सक्रिय निजी क्षेत्रतर्फ। निजी क्षेत्र नेपालमा खालि ऊर्जाको उत्पादनको सन्दर्भमा मात्रै संलग्न भएको जस्तो छ। त्यसमा पनि सरकारी स्तरबाटै भएका प्रयासहरूले मुख्य रूपमा भूमिका खेलेका छन् र निजी क्षेत्रको पनि भूमिका सोचे जस्तो हुन सकेको छैन भनेको जस्तो देखिन्छ। ऊर्जा क्षेत्रमा नेपालको निजी क्षेत्रले आफूलाई अलिकति अग्रगामी ढङ्गले इन्भल्भ गराउने सन्दर्भमा जटिलताहरू के हुन्? किन निजी क्षेत्र चाहेको ढङ्गले अन्य क्षेत्रमा जस्तै ऊर्जा क्षेत्रमा अगाडि आउन सकेको छैन? अब मैले प्रायः जसलाई पनि भन्ने गरेको एउटा कुरा के छ भन्दाखेरि निजी क्षेत्र भनेको चाहिँ सडक होइन, निजी क्षेत्र भनेको चाहिँ गाडी हो। सरकार भनेको सडक हो। पूर्वाधार सरकारले बनाउने, पूर्वाधार होइन, सरकारले नीति तथा ऐनहरू दिने, सरकारले पोलिसी दिने हो। निजी क्षेत्र भनेको त्यो पोलिसीमा टेकेर दौडिने हो। त्यसैले सरकारले पोलिसी बनाइदिएन भने अहिले हामीले विदेशमा बिजुली बेच्न सक्ने सम्भावना छैन, निजी क्षेत्रले गर्ने सम्भावना छैन, किनभने ऐन नै छैन बेच्ने। त्यसैले यो त सरकारले बाटो खोलिदिनु पऱ्यो नि त निजी क्षेत्रका लागि भनेर। अहिले हामीले विदेशमा गएर पिपिए गर्न सक्ने सम्भावना छैन, त्यही नेपाल विद्युत प्राधिकरण जानुपर्छ। त्यसैले सरकारले बाटो नखोलिदिन्जेलसम्म हामी गाडी कुदाउन सक्दैनौँ। त्यसैले सरकारले यदि खोलिदिने हो भने, नीतिगत रूपमा सरकारले यसलाई के भने ओपन गरिदिने हो भने हामीहरूलाई आयोजना बनाउनको लागि ल तिमीले जति आयोजना बनाउँछौ भने बनाऊ र जहाँ बेच्ने भने तिमीहरूलाई छुट छ। ऊर्जा क्षेत्रलाई लिएर हेर्ने हो भने यसका नकारात्मक मात्रै भन्दा पनि कतिपय सकारात्मक विषयवस्तुहरू पनि सरकारले अगाडि बढाएको जस्तो देखिन्छ। लगानी बोर्ड मार्फत नेपालमा ऊर्जा क्षेत्रमा विशेष गरी विदेशी र स्वदेशी लगानीकर्ताहरूलाई पनि आकर्षित गर्ने सन्दर्भमा विशेष पहल भएको जस्तो पनि देखिन्छ। त्यो पहललाई यहाँले अनुभूत गर्ने स्तरमा कतिको आकर्षित हुनुभएको पाउनु भएको छ ऊर्जा क्षेत्रमा लगानीकर्ताहरू? लगानी बोर्डबाट केही सकारात्मक कुराहरू भए, लगानी बोर्डहरूबाट सकारात्मक कुराहरू भए, त्यो लगानी बोर्डले गरेको कुरा विशेष गरी विदेशी लगानीकर्ताहरूलाई सकारात्मक भए। हामीहरूले त्यसलाई सकारात्मक रूपमै लिएका छौँ। लगानी बोर्डमा भएका जुन फास्ट ट्र्याकमा विदेशी लगानीलाई गर्नुपर्छ भनेर सरकारले जुन आत्मसात गर्यो त्यो नै ठुलो उपलब्धि हो भन्छु, पहिलो कुरा। दोस्रो कुरा, विदेशी लगानीलाई चाहिँ फास्ट ट्र्याकमा सबै काम गर्नुपर्ने, स्वदेशीलाई चाहिँ यही चक्रमा घुमिरहनु पर्ने भन्ने जुन मनस्थिति जुन सरकारको आजसम्म छ, यो चाहिँ दुर्भाग्यपूर्ण छ। हो, नेपालकै निजी क्षेत्रलाई नेपालको ऊर्जा क्षेत्रमा आकर्षित गर्ने सन्दर्भमा कमसेकम विदेशी लगानीकर्ताहरूलाई दिएको जतिको ग्राह्यता
यहाँका स्वदेशी उत्पादनकर्ता र लगानीकर्ताहरूलाई दिनुपर्छ भन्ने यहाँहरूको माग बारम्बार देखिरहँदै आएको छ। यहाँ आउनुभएको मौकामा नेपालमा ऊर्जा क्षेत्रको विकासमा नेपालको निजी क्षेत्रलाई सही ढङ्गले सफल हुने ढङ्गले संलग्न गराउने हो भने नेपालको निजी क्षेत्रलाई आकर्षित गर्न सरकारले गर्नुपर्ने कामहरू बुदागत रूपमा 1, 2, 3 के हुन्? त्यसमा विदेशीहरूलाई र स्वदेशीहरूलाई विभेद गरिएको छ। बुदागत रूपमा भन्दाखेरि तपाईँलाई चाहिँ म करिब 20-22 वटा यस्ता व्यवस्थाहरू छन् विभिन्न ऐन नियम विनियम र विनियमावलीहरूमा कार्यविधिहरूमा ती व्यवस्थाहरू स्वदेशीलाई दिने हो भने यी सबै आयोजनाहरू स्वदेशीले बनाउन सक्छन्, चाहे त्यो स्टोरेज होस् के भने अर्ध जलाशययुक्त होस् वा आरओआर टाइपका प्रोजेक्टहरू होस्। हामी विदेशीलाई चाहिँ सबै थोक दिन रेडी छौँ, स्वदेशीलाई चाहिँ दिन हामी चाहिरहेका छैनौँ। यो दुर्भाग्यपूर्ण छ। जस्तै विदेशीले ट्रान्समिसन लाइन आफै लिएर गएर विदेशमा बेच्न सक्छ, स्वदेशीले सक्दैन। विदेशीलाई ट्याक्सको भ्याटको छुट दिइन्छ, स्वदेशीलाई छैन। विदेशीको वनको क्लियरेन्स गर्न क्याबिनेटबाट निर्णय गर्छ, हामीले चाहिँ ती 7 वटा विभागहरू धाउनुपर्छ। विदेशीले जग्गा प्राप्तिमा चाहिँ सरकारले क्याबिनेटबाट डिसिजन गरेर तत्काल उपलब्ध गराउँछ, हामीलाई त्यो छुट छैन। विदेशीले के छ भने एस्केलेसनको विषयमा बढी पाउँछ, स्वदेशीलाई त्यो किसिमको मूल्य वृद्धि छैन। विदेशीलाई चाहिँ भ्याटको लागि चाहिँ उनीहरूले चाहिँ पिडिए गरेर भ्याट रिटर्नको ग्यारेन्टी गरेको छ, स्वदेशीलाई छैन। यस्ता चाहिँ 17-18 वटा कुराहरू छन्। विदेशीलाई चाहिँ हेजिङको व्यवस्था छ, स्वदेशीलाई चाहिँ छैन। विदेशीलाई चाहिँ डलरमा पिपिए भएर चाहिँ उसलाई चाहिँ के भने मुनाफाको सुरक्षित गरिएको छ, स्वदेशीलाई छैन। यस्ता 18-19 वटा जुन प्रावधान छन्, यति चाहिँ स्वदेशीलाई दिने हो भने यो लगानी पनि स्वदेशभित्रै रहन्छ, आयोजना पनि स्वदेशीले बनाउँछन्, रोजगारी पनि स्वदेशमै सिर्जना हुन्छ र विदेशीको हामी गुलाम भविष्यमा हुनुपर्छ कि भन्ने चिन्ता पनि हुँदैन। भर्खरै यहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यमा पनि निर्वाचित हुनुभएको छ। यहाँलाई भेटेर यो बधाई दिने मौका मिल्यो, यहाँको कार्यकाल सफल होस्। नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन जुन परिस्थितिका साथ यसपटक सम्पन्न भयो, त्यसलाई लिएर कतिपय यसका शुभचिन्तक र चासो राख्ने व्यक्तिहरू यसले अब नेपालको समग्र निजी क्षेत्रको प्रतिनिधित्व गर्ने सन्दर्भमा र सरकारसँग नीति निर्माणका विषयमा डिल गर्ने सन्दर्भमा सही ढङ्गले प्रस्तुत हुन सक्ला भन्ने आशंका गरेको पनि निर्वाचनका गतिविधिलाई हेरेर आजका दिनमा मानिसहरू भन्छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको अबको वर्तमान नेतृत्वले कस्ता एजेन्डाहरूलाई लिएर अगाडि बढिरहेको छ? नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको सबै उद्यमीहरूको छाता सङ्गठन हो। म यसभन्दा अगाडि स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानमा उत्पादकहरूको प्रतिनिधित्व गरेर नेपाल सरकारसँग सहकार्य गरिरहेको अवस्था हो, नेपाली उद्यमीहरूसँग सहकार्य गरिरहेको अवस्था हो। अब त्यहाँ गइसकेपछि हामीहरूले समस्त निजी क्षेत्रको प्रतिनिधित्व गर्ने हो र निजी क्षेत्रको प्रतिनिधित्व गर्दा अहिले उद्योग वाणिज्य महासङ्घमा शेखर गोल्चाको अध्यक्षतामा वरिष्ठ उपाध्यक्ष हाम्रो चन्द्र ढकाल आउनुभएको छ। दुईटै सफल उद्यमी र दूरगामी के भने भिजन राख्ने उद्यमीहरू भएको नाताले र उद्योगपतिहरू भएको नाताले उहाँहरूले यसलाई नेतृत्व दिने क्षमता राख्नुहुन्छ। तर यो उहाँहरू एक्लैको विषय होइन, टिमले काम गर्छ। टिममा म लगायतका टिमहरू त्यसमा अहिले समावेश भएको हुनाले अहिले मैले देख्दा चाहिँ अहिलेको टिम राम्रो टिम बनेको छ। र म त्यहाँ गइसकेपछि मैले गर्ने भनेको चाहिँ पहिले म उत्पादकहरूको प्रतिनिधित्व गर्थेँ। अब समग्र ऊर्जा क्षेत्रमा क्रस कटिङ इस्युहरू छन्, उपभोक्ताका आफ्नै इस्यु छन्, सस्तोमा बिजुली पाउनु पर्यो भन्ने, उत्पादनको आफ्नै बिजुली इस्युहरू छन्, महँगोमा बेच्नु पर्यो। नेपाल उद्योग वाणिज्य महासङ्घमा रहेर यहाँले काम गर्दा महासङ्घमा विशेष गरी नेपालको ऊर्जा क्षेत्रले सही ढङ्गले महत्त्व नपाउने गरेको अनुभव यहाँले गर्नुभएको छ र यहाँ त्यहाँ गइसके पछाडि ती विषयहरूलाई सरकारसँग ऊर्जाका नीतिगत विषयमा लबिङ गर्नेदेखि लिएर उद्योगिक व्यवसाय यहाँ त स्वार्थ बाजियो, यसलाई व्यवस्थित गरेर आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने हो। यो कुरामा म त्यहाँ गइसकेपछि म जस्ता अन्य साथीहरू पनि हुनुहुन्छ। टिमले गर्ने भनेको के हो भन्दाखेरि हामी क्रस कटिङ इस्यु भन्छौँ यसलाई। क्रस कटिङ इस्यु भनेको चाहिँ एउटा इन्डस्ट्रीको मान्छे र अर्को इन्डस्ट्रीको मान्छेहरूको पोलिसी अलग अलग बन्यो भने सरकारले त्यसलाई आत्मसात गर्दैन। हामी दुईटै उपभोग गर्ने र उत्पादन गर्ने, दुईटैले हामीहरूले मिलेर के भने दुईटैलाई हितकारी पोलिसी बनाउने गरी सरकारलाई दियो भने सरकारले नमान्ने भन्ने कुरा हुन सक्दैन।
त्यसैले हामी उत्पादन गरेर बेचिराखेका छौँ। उत्पादन चाहिँ हामी 3 रुपियाँ 90 पैसा 4 रुपियाँ 80 पैसामा गरिरहेका छौँ, अनि उपभोग गर्नेले चाहिँ 12 रुपियाँ 16 रुपियाँमा गरिरहेको छ भनेपछि यो बिचमा ठुलो ग्याप छ। यो ग्यापलाई मिनिमाइज गर्नको लागि हामी उपभोक्ता र उत्पादकले एकै ठाउँमा बसेर हामी नीति तथा कार्यक्रममा छलफल गर्छौँ नेपाल सरकार समेतको संलग्नतामा, र हामी उत्पादकलाई पनि सस्तोभन्दा सस्तो बिजुली कसरी उपलब्ध गराउने, उपभोक्तालाई सस्तोभन्दा सस्तो बिजुली कसरी उपलब्ध गराउने, र उत्पादकलाई पनि उसको लगानीको मुनाफाको सुनिश्चित कसरी गर्ने भन्ने छलफल गरिसकेपछि यो बिचौलियाहरूको मार्जिनलाई कम गर्ने कामहरू हामी गर्छौँ। र हामी हाम्रो कम्पिटेटिभनेस भनेको देशमा हाइड्रो पावर हो, ऊर्जामा पनि हाइड्रो पावर हो। हाइड्रो पावरलाई चाहिँ सस्तोमा कसरी बनाउने, बढी मूल्य कसरी लिने र सस्तो मूल्यमा कसरी उपभोगलाई पुर्याउने भन्ने किसिममा हामी छलफल गर्छौँ र नेपाल सरकारसँग त्यससँग सम्बन्धित क्षेत्रमा विषयमा रहेर हामी काम गर्छौँ। हस्त शैलेन्द्र सर, हामी आम नेपालीहरूले कतै न कतै फेरि नेपालमा लोडसेडिङ हुने हो कि भनेर संशय व्यक्त गरिरहेको सन्दर्भमा नेपालमा आगामी दिनमा लोडसेडिङ हुने कुरा त परै जाओस्, राजनीतिक नारामा उल्लेख गरिए जस्तै नेपाल जलविद्युत र ऊर्जाकै कारण समृद्धितर्फको यात्रामा अगाडि बढ्न सकोस् र त्यसमा नेपालको निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहन सकोस्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद। नमस्ते। नमस्ते।